डे 3 अफ विन्डोज फन्डामेन्टल कोर्स तपाईँले देख्दै गरेको यो स्क्रिन जुन छ यो स्क्रिनलाई हामी डेस्कटप स्क्रिन भन्छौँ। जस्तै मैले राइट क्लिक गरेँ अनि न्यू भन्ने अप्सनमा गएर मैले यहाँ फोल्डर भन्नेमा क्लिक गरेर एउटा फोल्डर बनाउँछु। जस्तै अनुग्रह नामको मैले एउटा फोल्डर बनाएँ। अनि म यो फोल्डरमा डबल क्लिक गर्छु। डेस्कटप भन्ने फोल्डरमा अथवा डेस्कटप भन्ने डाइरेक्टरीमा तपाईँले यो अनुग्रह नामको फोल्डर पाउनुहुन्छ। मैले यहाँबाट यसलाई डिलिट गरिदिएँ भने अनि यो अब यो स्क्रिनबाट डिलिट हुन्छ। डेस्कटप भन्ने फोल्डरभित्र राखेको फाइल फोल्डर एप्लिकेसनहरु चाहिँ यो स्क्रिनमा सो हुन्छ। म यहाँ सर्च बारमा गएँ, मलाई जस्तै माइक्रोसफ्ट वर्डलाई मलाई स्क्रिनबाट एक्सेस गर्नु छ। माइक्रोसफ्ट वर्डमा गएर राइट क्लिक गर्छु अनि त्यसपछि म यहाँ ओपन फाइल लोकेसन भन्नेमा क्लिक गर्छु, राइट क्लिक गर्छु अनि त्यसपछि यहाँ सो मोर अप्सन भन्ने तपाईले देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ सेन्ड टु भन्ने पाउनुहुन्छ। सेन्ड टु भन्ने अप्सन तपाईले पाउनुहुन्छ। यहाँ गएर तपाईले डेस्कटप भन्ने यो अप्सनमा तपाईले क्लिक गर्नु भयो भने अब यो माइक्रोसफ्ट वर्ड मेरो डेस्कटपमा देखिन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा सर्टकट वे हो कुनै पनि फाइल फोल्डर एप्लिकेसनलाई एक्सेस गर्ने। जस्तै मैले राइट क्लिक गरे, यहाँ तपाईले यहाँ पनि पाउनुहुन्छ न्यू भन्नेमा तपाईले सर्टकट भन्ने यहाँ अप्सन पाउनुहुन्छ। यसमा क्लिक गर्नुभयो भने म ब्राउजमा क्लिक गर्छु अनि त्यसपछि मलाई जस्तै म्युजिक मेरो डेस्कटप स्क्रिनमा राख्नु छ भने म ओके गर्छु अनि त्यसपछि नेक्स्ट गर्छु, फिनिश गर्छु अनि यहाँ तपाईले म्युजिक यहाँ पाउनुहुन्छ। यसरी तपाईले पनि आफ्नो विन्डोज ल्यापटपमा कुनै पनि फाइल फोल्डर एप्लिकेसनलाई डेस्कटप स्क्रिनमा सो गर्न सक्नुहुन्छ।